law of mass action. The rate at which the substance reacts is proportional to the active mass of the reactant, and the rate of overall chemical reaction is proportional to the product of the active mass of the reactants. The rate at which a substance reacts is proportional to the active mass of the reactant, and rate of overall chemical reaction is proportional to the active mass of the reactant. The term active mass means molar concentration. For a reaction A plus B reacts to give C plus D, A B B C C D D, then the rate of forward reaction is directly proportional to active mass of reactants, this one, and rate of backward reaction is directly proportional to active mass of product. Active mass of reactant raised to the power stoichiometric coefficient of each chemical substance. A को A, B को B, S को C को C, D को D. At equilibrium, rate of forward reaction is equals to rate of backward reaction, meaning if we put K and is equals to here Kf, Ki, K1 and K2, K1 CAA CBB is equals to K2 CC CDD. Now the ratio of K1 is to K2 is its molar concentration. K1 open K2. KC भनेर लेख्यो, C को पावर C, C D को पावर D डिवाइडेड बाई C A को पावर A, C D को पावर D. KC भनेको इक्विलिब्रियम कन्स्ट्यान्ट हो, यहाँनिर इक्विलिब्रियम कन्स्ट्यान्ट हो र KC भन्ने कुरो कसरी निस्केको भन्दाखेरि यसरी निस्केको, स्टोइकियोमेट्रिक लले यस्तो भन्छ र रेट अफ फरवर्ड एट इक्विलिब्रियम रेट अफ फरवर्ड रियाक्सन इज इक्वल्स टु रेट अफ ब्याकवर्ड रियाक्सन र यस्तो आएर K1 is to K2 भनेको इक्विलिब्रियम कन्स्ट्यान्ट जसलाई KC भनिन्छ. अब इक्विलिब्रियम कन्स्ट्यान्टलाई ग्यासियसको केसमा चाहिँ के भन्ने भने KP भनेर लेख्ने, जसमा पार्शियल प्रेसरको युज गरिन्छ. पार्शियल प्रेसर अफ C टु द पावर C, पार्शियल प्रेसर अफ D टु द पावर D अपन पार्शियल प्रेसर अफ A टु द पावर A, पार्शियल प्रेसर अफ B टु द पावर B. ग्यासियसका लागि KP को युज गरिन्छ. अब KP र KC को बिचमा चाहिँ के रिलेसन छ होला त? दिस इज भेरी इम्पोर्टेन्ट. From ideal gas equation we know that PV is equals to nRT, P is equals to n by V RT, P is equals to CRT. This is concentration. So Kp is equals to Pc को पावर C, Pd को पावर D ओपन Pa को पावर A, Pb को पावर B हुँदाखेरि प्रेसरको ठाउँमा हामीले CRT ले रिप्लेस गर्नु मिल्छ. C को पावर C टाइम्स RT, C को पावर C
अर्को c को पावर d टू द पावर d RT d को पावर d डिवाइडेड बाय c a को पावर a RT a को पावर a c b को पावर b RT b को पावर b यस्तो हुँदो रहेछ। अर्थात् यसको मतलब के हो भने यसको ठाउँमा हामीले के लेख्न पाउँछौँ यो CC यो CC यो भनेको ठ्याक्कै KC हो नि KC हो KC टाइम्स RT C को पावर C RT D को पावर D त्यसो भइरहेको छ। यो माथिकोलाई हामी लज अफ इन्डिसेस लगाइदिउँ कति हुन्छ RT C प्लस D हुने रहेछ भने यसको यो तलकोलाई लज अफ इन्डिसेस लगाइदिउँ RT A प्लस B हुँदो रहेछ इज इक्वल्स टु KC RT टु द पावर C प्लस D टाइम्स A प्लस माइनस A प्लस B इज इक्वल्स टु KC टाइम्स RT टु द पावर डेल N वेयर डेल N भनेको चाहिँ के हो त C प्लस D माइनस A प्लस B अर्थात् टोटल नंबर अफ मोल्स अफ प्रोडक्ट माइनस टोटल नंबर अफ मोल्स अफ रिएक्टेंट। अर्थात् अब डेल एन लाई भेराइ गरेर हेरौँ डेल एन यदि 0 हुनु भने के हुन्छ केपी इज इक्वल्स टु केसी हुने रहेछ। केपी इज इक्वल्स टु केसी कुन केसमा हुन्छ रिएक्सन HiS2 प्लस I2 यहाँ डेल एन कति छ त एउटा दुईटा यतातिर ठ्याक्कै डेल एन 0 हुन्छ यसमा केपी इज इक्वल्स टु केसी हुन्छ। अब डेल एन चाहिँ पोजिटिभ हुँदाखेरि के हुन्छ पोजिटिभ हुँदाखेरि यो ज्यादा हुनुको मतलब यतातिर केपी केसी भन्दा ज्यादा हुन्छ केपी इज ग्रेटर देन केसी। यसको जितो जलन्तो इक्जाम्पल भनेको PCl 5 gives PCl3 प्लस Cl2 एक दुईटा यता एउटा यता। अर्को डेल एन नेगेटिभ हुँदाखेरि के हुन्छ नेगेटिभ हुँदाखेरि केसी चाहिँ केपी भन्दा ज्यादा हुन्छ। यसको जितो जलन्तो इक्जाम्पल भनेको एमोनिया N2 प्लस H2 गिव्स NH3 तीनटा H2 दुईटा NH3 यतातिर 2 यतातिर ज्यादा अर्थात् केसी चाहिँ ज्यादा देखिँदो रहेछ। दिस इज अल अबाउट रिलेसनशिप बिट्विन केपी एन्ड केसी र law of mass action को derivation। Law of mass action states that the rate at which a substance reacts is directly proportional to active mass of reactants and inversely proportional to the active mass of product raised to the power of their respective stoichiometric coefficient।